नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। ग्रुपबाट सेकेन्ड एक्सरसाइजको क्वेशन नम्बर 5 बाट आज क्वेशन सुरु गरौँ। डिटरमाइन द आइडेन्टिटी एलिमेन्ट एन्ड इन्भर्स एलिमेन्ट अफ 3n - 2 इन इच केस गिवन बिलो भनेर भनिरहेको छ। 3 र -2 को आइडेन्टिटी एलिमेन्ट प्लस इन्भर्स एलिमेन्ट दुईटै फाइन्ड आउट गर्नु पर्यो। हामीले दिएको छ अल्जेब्रिक स्ट्रक्चर कस्तो दिएको छ भन्दा g स्ट्रिक विथ g इक्वल टु r - 1। g भनेको कस्तो हो त रियल नम्बर हो तर 1 बाहेकको रियल नम्बर हो। देन सेट अफ रियल नम्बर विथआउट युनिट नम्बर भनेर यहाँ भनिसक्यो। एन्ड स्टिक स्ट्यान्ड फर द बाइनरी अपरेसन डिफाइन्ड बाई स्टिक कसरी डिफाइन भएको छ त a स्टिक b इक्वल टु a प्लस b माइनस ab भएर भएको छ फर अल ab बिलोङ्स टु g। ab चाहिँ काका एलिमेन्टहरू हुन् यही g का हुन् भनेर भनिरहेछ। पहिला यो क्वेसन ए नम्बर गरौँ। हियर g इक्वल टु r - 1 भनेपछि 1 बाहेकका रियल नम्बरहरू -2 -1 0 1 2 3 यसरी हुन सक्ने भयो। आइडेन्टिटी एलिमेन्ट अफ 3 फाइन्ड आउट गर्नुपर्ने छ। कुनै पनि एलिमेन्टको आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्नलाई हामीलाई के हुनुपर्छ भन्दाखेरि ए स्ट्रिक ई इक्वल टु ए नै आउनुपर्छ अथवा ई स्ट्रिक ए इक्वल टु पनि ए नै आउनुपर्छ भने हामी यो ईलाई आइडेन्टिटी एलिमेन्ट भनेर भन्छौँ। यदि ई आइडेन्टिटी एलिमेन्ट हो भने ए स्ट्रिक ई इक्वल टु ए आउँछ। यो हाम्रो आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्ने प्रोपर्टी बनाऊ। र 3 स्ट्रिक ई इक्वल टु 3 आउँछ वेयर ई इज द आइडेन्टिटी एलिमेन्ट्स एन्ड ई बिलोङ्स टु जी टु बी डिटरमाइन। हामीलाई के गर्नुपर्ने छ ई चाहिँ आइडेन्टिटी एलिमेन्ट हो भनेर मानेका छौँ। यसलाई हामीले फाइन्ड आउट गर्नुपर्ने छ। 3 स्ट्रिक ई इक्वल टु 3 नै आउनुपर्छ यो फर्मुला अनुसार। अब क्वेसनले 3 स्ट्रिक ई यो भनेको ए स्ट्रिक बी कसरी डिफाइन गरेको छ त हेरौँ। ए स्ट्रिक बी इक्वल टु कसरी डिफाइन गरेको छ ए स्ट्रिक बी इक्वल टु ए प्लस बी माइनस एबी भनेर डिफाइन गरेको छ। अब यही फर्मुला हामीले लगाउँछौँ। ए को ठाउँमा 3 छ बी को ठाउँमा ई छ भनेपछि ए प्लस बी माइनस एबी यो 3 को त 3 भइहाल्यो। यो 3 र 3 कट भयो। ई माइनस 3 ई गर्दाखेरि माइनस ट्वाइस ई र यसको भ्यालु ई को भ्यालु कति भयो त 0 भयो। सो आइडेन्टिटी एलिमेन्ट अफ 3 इज 0 भइसक्यो। अब हामीलाई इन्भर्स एलिमेन्ट अफ 3 फाइन्ड आउट गर्नुपर्ने छ। यसैको इन्भर्सको लागि हामीसँग फर्मुला के छ ए को इन्भर्स बी हुन्छ कति बेला हुन्छ यसको रिजल्ट ई भनेको आइडेन्टिटी एलिमेन्ट माथिको यो 0 आउनु पर्यो। अहिले आइडेन्टिटी एलिमेन्ट कति फाइन्ड आउट गरेका छौँ त 0 फाइन्ड आउट गरेका छौँ। ए स्ट्रिक बी इक्वल टु 0 आउनु पर्यो अथवा बी स्ट्रिक इक्वल टु बी स्ट्रिक ए भए पनि हुन्छ। अब त्यही गर्छौँ। ए को ठाउँमा हामीले 3 को इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ। 3 स्ट्रिक बी भनेको इन्भर्स हो इक्वल टु 0 भनेको माथिबाट फाइन्ड आउट गरेको भर्खर यो आइडेन्टिटी एलिमेन्ट ल राख्यो। वेयर बी बिलोङ्स टु जी हो एन्ड बी इज इन्भर्स अफ 3 टु बी डिटरमाइन। यसलाई हामी के फाइन्ड आउट गर्नुपर्ने छ इन्भर्स भनेर मान्यौँ। अब यो 3 स्ट्रिक बी भनेको ए स्ट्रिक बी जस्तो भयो। ए स्ट्रिक बी को डेफिनेसन अगाडि नै भनिरहेको छ हामीलाई। क्वेसनमा दिएको छ ए स्ट्रिक बी इक्वल टु ए प्लस बी माइनस एबी भनेर यहाँ दिएको छ। यही लगाउँछौँ हामीले। ए प्लस बी माइनस एबी इक्वल टु 0 भइहाल्यो। यो बीबाट -3b सब्ट्र्याक्ट गर्दा -2b यो 3 उता जाँदा -3 माइनस माइनस कट बी इक्वल टु 3/2 भयो भनेपछि इन्भर्स अफ 3 इज कति भयो त 3/2 रहेछ। अब फेरि आइडेन्टिटी एलिमेन्ट अफ -2 पनि फाइन्ड आउट गर्नुपर्ने छ। यसलाई पनि अगाडिको जस्तै फर्मुला लगाउने हो। ए स्ट्रिक बी आइडेन्टिटी एलिमेन्टको लागि के हुन्छ त भन्दाखेरि ए स्ट्रिक ई इक्वल टु ए नै हुनुपर्छ अथवा ई स्ट्रिक ए इक्वल टु ए नै हुनुपर्छ। यो के हो त हाम्रो आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्ने तरिका अथवा फर्मुला भन्दा पनि हुन्छ। यदि ए को आइडेन्टिटी एलिमेन्ट ई हुनको लागि के हुनुपर्छ एले ईलाई मल्टिप्लाई गर्दा यो ए नै आउनुपर्छ भनेर भनेको। जस्तो कि अब -2 को आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्दैछौँ। -2 ले ईलाई मल्टिप्लाई गर्दा -2 नै आउनुपर्छ भनेर भनेको। जहाँ ई इज आइडेन्टिटी एलिमेन्ट अफ -2 टु बी डिटरमाइन। ई कहाँको एलिमेन्ट हो जी कै हो यहाँ लेख्नुपर्छ। र अब यो डेफिनेसनले दिएको छ ए प्लस बी माइनस एबी भनेर दिइरहेको छ। -2 को 2 भइहाल्यो। यो -2 र 2 कट भयो। ईबाट +2 ई जोड्दाखेरि कति भयो 3 भयो। ई को भ्यालु 0 भयो। 0 इज आइडेन्टिटी एलिमेन्ट अफ -2। अब इन्भर्स फाइन्ड आउट गर्नको लागि पनि त्यही अगाडि भने जस्तै हो। ए स्ट्रिक बी इक्वल टु ई अथवा बी स्ट्रिक
ए भयो भने हामी b लाई a को इन्भर्स भनेर भन्छौँ अथवा a लाई b को इन्भर्स भनेर भन्छौँ। त्यही भएर -2 b भनेर लेखेँ इक्वल टु e हो। e अहिले कति आएको छ त 0 आएको छ, त्यही 0 ल राखेँ। अब यो त डेफिनेसनले भनेको हो a b भनेको a + b - ab हुन्छ भनेर त्यही क्वेसनले भनेको छ, डिफाइन गरेको छ, त्यही लेखेँ मैले। -2 को -2 b + ट्वाइस b भयो, थ्राइस b इक्वल टु 2, b इक्वल टु 2/3 इज इन्भर्स एलिमेन्ट अफ -2 भइहाल्यो। अब क्वेसन नम्बर बी मा भनेको छ गिवन एन अल्जेब्रिक स्ट्रक्चर जी एस्ट्रिक विथ बाइनरी अपरेसन एस्ट्रिक डिफाइन्ड बाई m एस्ट्रिक n इक्वल टु m + n + 1 फर अल m n बिलोङ्स टु z। यहाँ पनि 2 र 3 को के फाइन्ड आउट गर्नुपर्ने छ, आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। लेट आइडेन्टिटी एलिमेन्ट अफ 3 इज e भनेर माने, त्यसपछि e आइडेन्टिटी एलिमेन्ट भयो भने के हुन्छ, 3 ले मल्टिप्लाई गर्दा 3 नै आउँछ। अब a एस्ट्रिक b जस्तो भयो, डेफिनेसन लगायो a + b + यो m + n + 1 जस्तै यो m एस्ट्रिक n भयो भने m + n + 1 इक्वल टु 3, 3 3 कट भयो, e इक्वल टु -1 इज आइडेन्टिटी एलिमेन्ट अफ 3 भयो। अब हामीले इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ यही 3 को। इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नको लागि के छ त हामीसँग रुल, a एस्ट्रिक b इक्वल टु e अथवा b एस्ट्रिक a इक्वल टु e नै आयो भने हामीले के भन्छौँ, b लाई इन्भर्स अफ a भनेर भन्छौँ। त्यही भएर 3 को इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ। 3 एस्ट्रिक b इक्वल टु मैले e गरेँ, e कहाँबाट आयो त, यो आइडेन्टिटी एलिमेन्ट e आयो यहाँबाट। अब हामीलाई दिएको छ a एस्ट्रिक b भनेको a + b + 1 दिइरहेछ, m एस्ट्रिक n भनेको m + n + 1 दिइरहेछ भनेपछि यो m र n भयो भने m + n + 1 गर्न मिल्यो, यही डेफिनेसन अनुसार। -1 को -1 छँदैछ, यो b यहीँ गयो, यो 3 + 1 भनेको 4, उता जाँदा -4 -5, b इज इन्भर्स अफ b इक्वल टु -5 इज इन्भर्स अफ 3 भयो। अब आइडेन्टिटी एलिमेन्ट अफ -2 को पनि फाइन्ड आउट गर्नुपर्ने छ। लेट e इज यहाँबाट e बनाऊ, लेट e इज आइडेन्टिटी एलिमेन्ट अफ -2 भनेर बनाऊ। देन के हुनुपर्छ त, a एस्ट्रिक e इक्वल टु a आउनुपर्ने हो भनेपछि अहिले a को ठाउँमा कति छ त, -2 को फाइन्ड आउट गर्नुपर्ने हो, -2 इन्टु एस्ट्रिक इक्वल टु -2 नै मैले लेखेँ। यो त डेफिनेसन क्वेसनमा जे दिइरहेछ त्यही अनुसार जान्छ। m एस्ट्रिक n भयो भने m + n + 1 हुन्छ, त्यही गरेँ। -2 को 2 -2 कट भयो, इक्वल टु -1 इज आइडेन्टिटी एलिमेन्ट अफ -2 भयो। अब यसैको आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गरिसकेपछि इन्भर्स एलिमेन्ट त फाइन्ड आउट गर्नुपर्ने छ a - 2 को। जहिले पनि इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नको लागि आइडेन्टिटी एलिमेन्ट चाहिन्छ। इक्जाममा इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर मात्र भनेको छ भने पनि हामीले आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्नै पर्छ, किनकि आइडेन्टिटी एलिमेन्ट बिना इन्भर्स फाइन्ड आउट गर्न गाह्रो हुन्छ। अब -2 b इक्वल टु -1 यो कसरी गरे त भन्दाखेरि a को इन्भर्स फाइन्ड आउट गर्दैछौँ भने a को इन्भर्स b हो भने के हुन्छ, यतापट्टि e आउँछ मल्टिप्लाई गर्दाखेरि, b एस्ट्रिक अपरेसन गर्दाखेरि b एस्ट्रिक a को अपरेसन गर्दा पनि e नै आउनुपर्छ। e भनेको के हो त, आइडेन्टिटी एलिमेन्ट हो। अहिले मैले 2 को इन्भर्स फाइन्ड आउट गर्दैछु, b चाहिँ इन्भर्स एलिमेन्ट हो अफ -2 भनेर भनिरहेको छु। टु बी डिटरमाइन, यो डिटरमाइन गर्नुपर्ने छ र e आउनु पर्यो, यहाँ e को भ्यालु माथिबाट -1 भयो। यो डेफिनेसन क्वेसनमा जे दिएको छ त्यही डेफिनेसन लगाएँ, m + n + 1 लगाएँ, यो m र n हो भन्ने मान्यताको आधारमा, र यो b यतै भइहाल्यो। यो -2 + 1 भनेको -1 उता गयो, हेरौँ है, यो -1 को -1, यो +2, यो -1 यो चाहिँ 0 भयो, 0 इज इन्भर्स अफ -2 भयो। अब यही क्वेसनसँग सम्बन्धित एनइबी अथवा वोलिज गोलका क्वेसन र तिनीहरूको एन्सरबाट जाउँ। लेट g इक्वल टु 0 1 2 3 4 कन्स्ट्रक्ट खेली टेबल फर g अन्डर द मल्टिप्लिकेसन मोडुलो 5 फाइन्ड द इन्भर्स अफ इच एलिमेन्ट अफ g भनेर भन्यो। 4 मार्क्समा आएको क्वेसन रहेछ। इन्भर्स मात्र फाइन्ड आउट गर्न भनेको छ, तर हामीलाई आइडेन्टिटी एलिमेन्ट बिना इन्भर्स फाइन्ड आउट गर्न सक्दैनौँ, त्यही भएर हामी आइडेन्टिटी एलिमेन्ट पनि बनाउँछौँ, त्यस्तै केली टेबल पनि बनाउँछौँ। त्यस्तै यी क्वेसनहरू 75 71 मा आएका यी यस्तो सल्भ गर्ने खालको क्वेसनहरू पनि, यी त दुईवटा क्वेसन आइसकेको भए र दुईवटा एक्स्ट्रा क्वेसनहरू हामी गर्छौँ। एकदमै इम्पोर्टेन्ट र सजिलो पनि छ। एक्सर्साइजमा यी क्वेसनहरू छैनन्, तर इक्जाम्पलमा यो क्वेसन गरेको छ। धेरैले यसलाई गाह्रो मान्ने गरेका छन्, यो गाह्रो छैन, एकदमै इजी छ, यसलाई पनि म सिकाउँछु। अब
70 को क्वेसनबाटै गरौँ पहिला 0 1 2 3 4 दिइरहेको छ मैले पहिला केली टेबल निर्माण गर्छु 0 1 2 3 4 यसरी लेखेँ भने यतापट्टि पनि 0 1 2 3 4 लेखेँ है यसरी पहिला सुरुमा अनि यो एडिसनल मोडुलो नभएर मल्टिप्लिकेसन मोडुलो 5 छ त्यही भएर मल्टिप्लाई बाई 5 गरेँ बेसमा 5 लेखिदिएँ अब के गर्नुपर्ने छ अब मल्टिप्लाई यसरी गर्ने हो यसरी गर्ने हो यसरी गर्ने हो 0 ले यसलाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने यसले यहाँ मल्टिप्लाई गर्ने यहाँ लेख्ने यसले यहाँ मल्टिप्लाई गर्ने यहाँ त्यस्तै 1 ले मल्टिप्लाई गरेर यसै यही रोमा लेख्ने 2 ले मल्टिप्लाई गरेर यही रोमा लेख्ने 3 ले मल्टिप्लाई गरेर यसैमा रोमा लेख्ने तर यहाँ निश्चित रुल छ के रुल छ भन्दाखेरि मल्टिप्लाई गर्दाखेरि यो 5 भन्दा सानो आउँछ भने जति आउँछ त्यति लेखिदिने मल्टिप्लाई गर्दाखेरि 5 र 5 भन्दा ठुलो आउँछ भने यही 5 ले डिभाइड गरेर आउने रिमाइन्डर बाँकी रहेको रिमाइन्डर मात्र लेख्ने यसलाई हेरौँ 0 × 0 0 नै भयो 0 × 1 0 0 × 2 0 सबै 0 हुन्छ यहाँ 0 ले मल्टिप्लाई गर्दाखेरि 1 × 0 0 भइहाल्यो 1 × 1 1 1 × 2 2 1 × 3 3 1 × 4 4 यहाँसम्म ठिक छ 2 0 जा 0 2 × 1 2 2 2 2 जा 4 ठिक छ 2 3 जा 6 हो यहाँ हेरौँ है 2 3 जा 6 हो यहाँ त 6 हो तर यो 5 भन्दा ठुलो भइसकेपछि 5 ले 6 लाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 1 आउँछ त्यही लेखेँ 2 4 जा 8 हो हेर यहाँ तर 5 भन्दा ठुलो भइसकेपछि 5 ले 8 लाई डिभाइड गर्दा आउने रिमाइन्डर 3 लेखेँ 3 0 जा 3 हो 3 1 जा 3 3 2 जा 6 हो तर 5 भन्दा ठुलो भइसकेपछि 5 ले 6 लाई डिभाइड गर्दा आउने रिमाइन्डर 1 लेखेँ त्यस्तै 3 3 जा 9 हो 9 भनेको 5 भन्दा ठुलो छ त्यही भएर 9 लाई 5 ले डिभाइड गर्दा आउने रिमाइन्डर 4 लेखेँ मैले यहाँ 3 4 जा 12 हो 5 भन्दा ठुलो छ यो 5 भन्दा 12 लाई 5 ले डिभाइड गर्दाखेरि 2 रिमाइन्डर आउँछ त्यही लेखेँ 4 0 जा 0 4 1 जा 4 4 2 जा 8 हुन्थ्यो तर 8 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 3 4 3 जा 12 12 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 2 4 4 जा 16 16 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 1 यसरी लेखेँ अब के फाइन्ड आउट गर्नुपर्ने छ आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ आइडेन्टिटी एलिमेन्टको लागि के छ भन्दाखेरि ए स्टिक इक्वल टु ए नै आउनुपर्छ ए लाई कुनै पनि एउटा त्यहाँ भएको एलिमेन्टले मल्टिप्लाई गर्दा ए नै आउनुपर्छ अब ए को ठाउँमा हामीसँग के छन् त 0 1 2 3 4 छन् भने अब ई के हो त त्यो थाहा पाउनु पर्ने हुन्छ यसको लागि यहाँबाट हेरौँ 0 लाई 0 ले मल्टिप्लाई गर्दाखेरि 0 नै आउँछ 1 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ खोज्नु पर्यो 1 लाई 1 ले मल्टिप्लाई गर्दा 1 आएको छ त्यहाँ अरू चान्सै छैन अब 2 लाई केले मल्टिप्लाई गर्दाखेरि 2 आएको छ 2 लाई हेर यहाँ 2 को यसमा रोमा हेरौँ 2 लाई केले मल्टिप्लाई गर्दा 2 आएको छ 1 ले मल्टिप्लाई गर्दाखेरि 2 लाई 1 ले मल्टिप्लाई गर्दाखेरि अब यसको उल्टो रिलेसन सेटिस्फाई गर्छ कि गर्दैन हेरौँ 1 × 2 1 × 2 गर्दा पनि 2 आएको छ मिलिरहेको छ यो पनि मिल्न पर्यो अब 3 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ त त्यो होइन हैन 3 लाई केले मल्टिप्लाई गर्दा 3 नै आउँछ 3 लाई 1 ले मल्टिप्लाई गर्दा 3 नै आउँदो रहेछ यसको उल्टो रिलेसन पनि यही छ 1 × 3 पनि 3 नै छ त्यस्तै 4 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ त 4 आउँछ त 4 लाई 1 ले मल्टिप्लाई गर्दाखेरि 4 आउँछ क्लियरली भन्न सक्छौँ यो गर्न नै पर्दैन मल्टिप्लिकेसनमा आइडेन्टिटी एलिमेन्ट जहिले पनि 1 हुन्छ सो 1 इज अ आइडेन्टिटी एलिमेन्ट भनेर भन्न सक्छौँ यहाँ पनि 0 × 1 गर्न सबैको एउटै हुन्छ है 0 × 1 अब यसको केसमा हेर्दा त 0 को केसमा हेर्दा त आइडेन्टिटी एलिमेन्ट थुप्रै देखिने भयो किनकि 0 लाई 0 ले मल्टिप्लाई गर्दा 0 लाई 1 ले मल्टिप्लाई गर्दा 0 लाई 2 ले मल्टिप्लाई गर्दा समग्रमा हामीले सबैलाई सेटिस्फाई गर्ने आइडेन्टिटी एलिमेन्ट के हो त 1 हो त्यही भएर 1 इज आइडेन्टिटी एलिमेन्ट भनेर भने अब फाइन्डिङ इन्भर्स एलिमेन्ट अफ इच एलिमेन्ट भनेर भन्नेछौँ प्रत्येकको एलिमेन्ट इन्भर्स एलिमेन्ट हामी फाइन्ड आउट गर्दैछौँ त्यसको लागि हेरौँ 1 × 5 1 = 1 आयो इन्भर्स एलिमेन्टको लागि के हो ए स्टिक ए ड्यास इक्वल टु ई इक्वल टु ए ड्यास स्टिक ए हुनुपर्छ रिजल्ट यो रिजल्ट होल्ड गर्यो ए ड्यासलाई हामी इन्भर्स अफ ए भन्छौँ ए ड्यासको ठाउँमा बी पनि लेख्न सकिन्छ अब यो रिजल्ट होल्ड गर्छ त्यही भएर 1 इज इन्भर्स एलिमेन्ट अफ 1 त्यस्तै 2 को इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ 2 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ त हेर्नु पर्यो 2 लाई
केले मल्टिप्लाई गर्दा 3 ले मल्टिप्लाई गर्दा आउँदो रहेछ। यसको उल्टो रिलेसन पनि हेर्यो भने ठ्याक्कै यही छ, 3 लाई 2 ले मल्टिप्लाई गर्दा यहाँ 1 आइरहेको छ। भनेपछि 3 इज अ इन्भर्स अफ 2 भइहाल्यो। अनि 2 इज इन्भर्स अफ 3 पनि यहाँबाट भन्न सकिन्छ, क्लियरली भन्न सकिन्छ। यो स्टेप नलेखे पनि हुन्छ। अब किनकि यो यतापट्टि लाँदा र यो यतापट्टि लाँदा एउटै आउने हो, त्यही भएर 2 र 3 को एउटैमा लेखिदिए भनिदिए हुन्छ। अब 4 लाई कतिले मल्टिप्लाई गर्दा 1 आउँछ भनेर टेबलमा हेर्नुपर्ने छ। 4 लाई 1 किन हो त, 1 त आइडेन्टिटी एलिमेन्ट हो, त्यही भएर 4 लाई 4 ले मल्टिप्लाई गर्दा आइडेन्टिटी एलिमेन्ट 1 आएको छ, त्यही भएर 4 इज इन्भर्स एलिमेन्ट अफ 4 भन्न सकियो। यहाँ लाग्न सक्छ 0 को इन्भर्स एलिमेन्ट कति हो त भनेर भन्न सकिन्छ। किन भन्दाखेरि हामीलाई फाइन्ड आउट गर्न भनेको छ इच एलिमेन्टको इन्भर्स फाइन्ड आउट गर्न भनेर भनेको छ। हामीले 0 को इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नको लागि के हुनुपर्छ भन्दाखेरि ए एस्ट्रिक बी इक्वल टु ई अथवा बी एस्ट्रिक ए इक्वल टु ई आयो भने बी लाई ए को इन्भर्स भनेर मान्छौँ। ई भनेको आइडेन्टिटी एलिमेन्ट हो यहाँ। र अब 0 को हामीले इन्भर्स फाइन्ड आउट गर्ने हो भने 0 एस्ट्रिक बी इक्वल टु के आउनुपर्छ, 0 नै आएर हुँदैन। के आउनुपर्छ, आइडेन्टिटी एलिमेन्ट के हो त्यही आउनुपर्छ। आइडेन्टिटी एलिमेन्ट भनेको त हामीसँग समग्रमा हेर्ने हो भने 1 हो। अब 0 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ त, हेरौँ त। 0 लाई यो केले टेबलबाट हेरौँ, 0 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ, आउने चान्सै छैन। 0 लाई कसैले मल्टिप्लाई गर्दा पनि यहाँ 1 आएको देखिएको छैन। सो यो हिसाबमा यो 1 लाई आइडेन्टिटी एलिमेन्ट मान्ने हो भने 0 को खै त यहाँ इन्भर्स एक्जिस्ट भएको, इन्भर्स एक्जिस्ट देखिएन। अब 0 इन्टु 1 इक्वल टु पनि 0 हुन्थ्यो। हेरौँ 0 यसरी हेरौँ, 0 इन्टु 5 1 इक्वल टु पनि 0 थियो भनेपछि यसो 2 को गरौँ, 2 लाई 1 को त भर्खरै गरियो, 2 0 नै आयो भनेपछि 2 त 0 को लेखि त 2 त आइडेन्टिटी एलिमेन्ट देखियो यहाँ। 2 इज आइडेन्टिटी एलिमेन्ट अफ 0 देखियो। अब यदि 2 आइडेन्टिटी एलिमेन्ट अफ 0 हो भने इन्भर्स फाइन्ड आउट गर्नको लागि त के हुनु पर्थ्यो, 0 इन्टु 2 गर्दाखेरि के आउनु पर्थ्यो त, 2 त आइडेन्टिटी एलिमेन्ट भयो, 2 आउनु पर्थ्यो। हेरौँ अब यहाँबाट 0 इन्टु 2 भनेको त 0 आइरहेछ भनेपछि त यो फेल खायो। भनेपछि 0 को इन्भर्स एलिमेन्ट एक्जिस्ट हुँदो रहेनछ भन्ने कुरा थाहा भयो। इन्भर्स अफ 0 डज नट एक्जिस्ट भनेर लेख्न सकिन्छ। इन्भर्स यसै लेखौँ, इन्भर्स अफ 0 डज नट एक्जिस्ट। अब सल्भ गर्ने क्वेसनहरूबाट जाउँ। सल्भ 3x इक्वल टु 1 इन Z4। मैले पहिला सानो बेसिकबाट सुरु गर्छु। 3x इक्वल टु 1 इन Z4 भनेर भनिरहेको छ। यो मोडुलो 4 हो। 3x इक्वल टु 1 लेखौँ। पहिला सुरुमा यसको तरिका हेरौँ। 3x इक्वल टु 1 लेखौँ अनि यो मोडुलो 4 भएको कारणले गर्दाखेरि यहाँ 3 इन्टु x छ नि त, यहाँ मल्टिप्लिकेसन मोडुलो 4 भयो, त्यही भएर मल्टिप्लिकेसन मोडुलो 4 इन्टु x इक्वल टु 1 मैले लेखेँ। 3 इन्टु x भएको कारणले गर्दाखेरि यहाँ मल्टिप्लिकेसन मोडुलो 4 लगाएको, अरू केही पनि गरेको छैन। अन्य ठाउँमा यहाँ 3 प्लस 4 भएको भए एडिसनल मोडुलो 4 लगाइन्थ्यो र अन्त कतै पनि मल्टिप्लिकेसन छैन, यतिमै मैले छोडेँ। अब के हुन्छ त भन्दाखेरि x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो। यहाँ x को भ्यालु फाइन्ड आउट गर्नको लागि यो x सँग भएको 3 लाई हटाउने प्रयास गरिन्छ सधैँ। अब कसरी हटाउने त त्यो पनि हामीसँग आइडिया छ अथवा रुल छ। यसलाई हटाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यो 4 ले डिभाइड गर्नुपर्ने हुन्छ। 4 ले डिभाइड गर्दा रिमाइन्डर 1 आउनु पर्यो। 1 आएपछि 1 इन्टु x गऱ्यो भने x हुन्छ। त्यही भएर यो x को साथमा x को लेफ्ट ह्यान्ड साइडमा 1 ल्याउने प्रयास हामी गर्छौँ। यसको लेफ्टमा जसरी हुन्छ 1 ल्याउने प्रयास गर्छौँ। जुन सङ्ख्याले मल्टिप्लाई गर्दा 1 आउँछ त्यही मल्टिप्लाई गर्छौँ। मैले अहिले यहाँ 3 ले मल्टिप्लाई गरेछु, सधैँ 3 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने हुँदैन, अरू सङ्ख्याले पनि मल्टिप्लाई गर्न सकिन्छ। जस्तो कि यहाँ 3 मल्टिप्लिकेसन मोडुलो 4 3 मैले यतापट्टि गरिदिएँ। यो गरिसकेपछि के भयो त यहाँ हेरौँ, यो 3 3 जाँदा 9 भयो।
तर 9 लाई त 4 ले डिभाइड गर्दा त रिमाइन्डर 1 आउने भयो। भनेपछि x को ठाउँमा x को लेफ्ट साइडमा त 1 आयो। भनेपछि x को ठाउँमा सधैँ हामीले 1 बनाउनु पर्ने थियो, बनाइयो। यता मल्टिप्लाई गरेर मात्र भएन, यता पनि 3 मल्टिप्लाई बाई 4 इन्टु 1 त गर्नै पर्यो। अब के भयो त 1 मल्टिप्लिकेसन मोडुलो 4x इक्वल टु 3 भनेपछि यसको ठाउँमा के लेख्न मिल्यो x इक्वल टु 3 आयो। अब 75 सालमा एनइबीमा आएको क्वेसनबाट गरौँ। सल्भ 3x प्लस 6 इक्वल टु 5 इन Z7 भनेर भनिरहेको छ। 3x प्लस 6 इक्वल टु 5 भइहाल्यो। जहाँ जहाँ मल्टिप्लाई छ त्यहाँ त्यहाँ मल्टिप्लिकेसन मोडुलो, जहाँ जहाँ प्लस छ त्यहाँ हामी मल्टिप्लिकेसन एडिसनल मोडुलो 7 गर्छौँ। यहाँ 7 छ त्यही भएर 3, यहाँ मल्टिप्लाई भएर मल्टिप्लिकेसन मोडुलो 7x, यहाँ चाहिँ प्लस छ त्यही भएर एडिसनल मोडुलो 7, 6 इक्वल टु 5 गरेँ। अब मैले अगाडि नै भनिरहेको छु यो x को ठाउँमा के गर्नुपर्छ, यो x को यतापट्टि 1 बनाउने प्रयास गर्नुपर्छ र यतापट्टि के छ यो 6 लाई 0 बनाउने प्रयास गर्नुपर्छ, किनकि हामीलाई x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ र त्यसै कारणले एलएचएसमा x मात्र बनाउने, एलएचएसमा भएका अरू सम्पूर्ण कुराहरूलाई 0 मा परिणत गर्ने, यतापट्टि x को साथमा 1 बनाउने र अरू जे जति छ तिनीहरूलाई के गर्ने 0 बनाउने प्रयास हुन्छ। 0 कसरी बनाउने त भन्दाखेरि हामीसँग कि एडिसनल मोडुलो छ कि मल्टिप्लिकेसन मोडुलो छ। 7 ले डिभाइड गर्दाखेरि 0 आउने बनाउने र यतापट्टि 7 ले डिभाइड गर्दाखेरि 1 x को साथमा 1 आउने बनाउने। 6 को अगाडि एडिसनल मोडुलो 7 छ भने यसमा एड गर्दाखेरि 7 ले डिभाइड ठ्याक्कै डिभाइड हुने बनाउने। 7 ले डिभाइड गरिसकेपछि रिमाइन्डर 0 आउँछ, रिमाइन्डर 0 भएपछि यो भाग चाहिँ 0 हुने भयो। यसको लागि यस्तो गरौँ त, यो चाहिँ सेम टु सेम मैले सारिरहेको छु। यहाँ यो एडिसनल मोडुलो 7 6 छँदैछ, यसमा कति जोड्यो भने ठ्याक्क 7 ले डिभाइड जान्छ त भनेर हेरौँ है। यसमा 1 जोडेको भए पनि हुन्थ्यो, 6 प्लस 1 गऱ्यो भने 7 जान्छ। 7 ले 7 लाई डिभाइड गर्दाखेरि कति आउँछ त रिमाइन्डर 0 आउँछ। यहाँ 1 गरेको भए पनि केही फरक पर्ने थिएन, मैले 8 गरिरहेको छु। 8 गरिसकेपछि के भयो 6 प्लस 8 त कति भयो 14 भयो। 6 प्लस 8 इक्वल टु 14 यहाँ भइरहेको छ। भनेपछि 14 लाई 7 ले डिभाइड गर्यो भने कति हुन्छ 7 2 जा 14, रिमाइन्डर कति भयो त 0। त्यही रिमाइन्डर मैले यहाँ 0 लगाएर राखेँ। यता मात्र जोडेर भएन, प्लस 8 यता पनि प्लस 8 जोडिएको छ, यो र यता आखिरमा काटिने हो। यहाँ 8 को ठाउँमा 1 1 राखे पनि केही फरक पर्दैन। मैले 8 राखिसकेँ पहिला सुरुमा, अब यहाँ 1 1 राखिसकेपछि के हुन्छ 6 प्लस 1 भनेको 7 हुन्छ। 7 लाई 7 ले डिभाइड गर्दाखेरि 0 रिमाइन्डर आउँछ। यतापट्टि 5 प्लस 8 भनेको कति भयो 13 भयो। 13 लाई 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त 6 आउँछ। 13 डिभाइड बाई 7 गर्यो भने रिमाइन्डर कति आउँछ त भन्दाखेरि 6 आउँछ। त्यही लेखिएको छ। अब के गर्ने त, यतापट्टि यो त 0 हटिसक्यो। अब x को अगाडि 1 बनाउने प्रयास मात्र हो हामीलाई, अरू केही पनि चाहिँदैन। x को अगाडि 1 बनाइयो भने x को भ्यालु स्वतः आउँछ। त्यसको लागि पनि यो 7 ले डिभाइड गर्दा 1 रिमाइन्डर आउने गरी मल्टिप्लाई गर्ने। अब 3 2 जा गरेर हुँदैन, 3 3 जा 9 गर्दा पनि 7 ले आएन, 3 4 जा 12 रिमाइन्डर 1 आएन, 3 5 जा 15 गर्यो भने रिमाइन्डर 1 आउँछ। 3 5 जा 15 गर्यो भने 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आउँछ। त्यही गरेँ। यतापट्टि 5 ले मात्र मल्टिप्लाई गरेर भएन, यतापट्टि पनि 5 ले मल्टिप्लाई गरिदिएँ। 3 5 जा 15, 15 लाई 1 ले डिभाइड 7 ले डिभाइड गर्दा रिमाइन्डर 1। यतापट्टि 6 5 जा 30, 30 लाई 7 ले डिभाइड गर्दा रिमाइन्डर 2। यहाँसम्म क्लियर छ होला। अब यो त x नै भइहाल्यो इक्वल टु 2। यति भएपछि यसलाई x लेख्न मिल्छ, x इक्वल टु 2 सजिलो छ। अझै पनि बुझिएन, हेरौँ अर्को क्वेसन फेरि। 71 सालमा आएको क्वेसन, ट्वाइस x प्लस 1 इक्वल टु 6 इन Z7 भनेर भनिरहेको छ। 7 कै कमाल छ, मोडुलो 7 नै गर्ने हो। यहाँ 2 इन्टु x छ, त्यही भएर 2 मोडुलो 2
मल्टिप्लिकेसन मोडुलो 7 यक्स राखिदिने, यहाँ प्लस छ भनेपछि एडिसनल मोडुलो 7 राख्ने, 1 इक्वल टु 6 भयो। अब के गर्ने त यसलाई हेरौँ है। अब यो 1 लाई 0 बनाउने प्रयास गर्ने पहिला सुरुमा, त्यसपछि यो 2 लाई 1 बनाउने प्रयास हामी गर्छौँ, किनकि यो लेफ्ट ह्यान्ड साइडमा यक्सको मात्र भ्यालु राख्ने भने राइट ह्यान्ड साइडमा नम्बर मात्र राख्ने भनेर भन्छ। यसको लागि मैले यो जस्ताको तस्तै सेम टु सेम सारेँ। यो +7 यहीँ छँदैछ, यो प्लस यो एडिसनल मोडुलो 7 यहीँ छँदैछ, 1 छँदैछ। मैले यतापट्टि एडिसनल मोडुलो 7 6 थपेँ भनेपछि 6 र 1 7 भयो। 7 लाई 7 ले डिभाइड गर्दा 0 आउने भयो। यता मात्र थपेर भएन, यता पनि ब्यालेन्स गर्नको लागि थपेँ। यो 6 र 1 जोड्दा त 7 हो, तर 7 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ एडिसनल मोडुलमा। यतापट्टिको सेम छ, यतापट्टिको 6 6 त 12 हो। 12 लाई 7 ले डिभाइड गर्दाखेरि 7 1 जा 7, 7 मा रिमाइन्डर कति रह्यो त भन्दाखेरि 5। यहाँसम्म ठिक छ। अब के गर्ने त, अब यो यक्सको अगाडिको 2 लाई 1 बनाउने प्रयास। यसको लागि 7 ले डिभाइड गर्दा रिमाइन्डर जे आउँछ त्यो खोज्नु पर्यो। यसको लागि अब 2 2 जा 4 गरेर रिमाइन्डर 1 आउने कुरै भएन। 2 3 जा 2 4 जा 2 8 जा यस्तै यस्तै गरेर खोज्दै खोज्दै जाने। खोज्दै खोज्दै जाँदाखेरि मैले यहाँ 11 लाई देखेँ। 2 × 11 जा 22 भयो। 2 × 11 भनेको 22 भयो। 7 ले डिभाइड गर्दाखेरि 7 3 जा 21, रिमाइन्डर चाहिँ 1 यहाँबाट देखियो, सरासर देखियो। भनेपछि यो रिमाइन्डर 1 हुने जुनसुकै नम्बर 11 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने छैन, अरू अन्य नम्बरहरू पनि फाइन्ड आउट गर्न सकिन्छ। यो × 7 यहाँ छँदैछ र यसले हामीलाई मल्टिप्लाई गरेको भएको कारणले गर्दाखेरि यता पनि मल्टिप्लाई त गर्नै पर्यो। यता पनि हामी मल्टिप्लाई गरौँ। अब मल्टिप्लाई गरिसकेपछि के गर्ने त हेरौँ। अब 2 × 11 भनेको 21, रिमाइन्डर भनेको 1 भयो। 7 ले डिभाइड गर्दाखेरि यतापट्टि 5 × 11 भनेको कति भयो 55। 55 लाई 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ 6 रहन्छ। सो x इक्वल टु 6 एन्सर भयो। एउटा एक्स्ट्रा क्वेसन गरौँ। सल्भ 2x + 1 = 3 इन Z5 भनेर भनिरहेको छ। यो भनेको मोडुलो 5 हो। यहाँ मल्टिप्लाई भएको कारणले गर्दाखेरि मल्टिप्लिकेसन मोडुलो 5x लेखौँ। यहाँ प्लस एडिसन भएको कारणले गर्दा एडिसनल मोडुलो 5 1 = 3 लेखौँ। अब हाम्रो प्रयास के रहन्छ, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा यो यक्सको अगाडि 1 बनाउने प्रयास र यो नम्बरलाई 0 बनाउने प्रयास हुन्छ है। के गर्दा 0 बनाउने त, 5 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउनु पर्यो। यता 5 ले डिभाइड गर्दा रिमाइन्डर 1 आउने तरिकाले गर्छौँ। सुरुमा यो नम्बरलाई हटाइदिउँ, किनकि हामीले यक्सको भ्यालु मात्र फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि यतापट्टिको हटाइदिए भयो के। जस्तो कि अरू एडिसनल मोडुलो नहुँदाखेरि यता उता लगाएर माइनस गरेर गरिन्थ्यो भने, त्यस्तै हामी अब एडिसनल मोडुलको हिसाब गर्दैछौँ। यो सेम टु सेम सारेँ। यसलाई 0 बनाउनको लागि 5 ले डिभाइड गर्दा 0 बनाउनको लागि यो 5 बनाउन सकियो भने त 1 + 5 गर्न सक्यो भने त 5 ले 5 लाई डिभाइड गर्दा 0 हुन्छ। त्यही भएर यो सेम टु सेम मैले सारेँ। एडिसनल मोडुलो 4 यहाँ थपेँ। 4 र 1 त 5 हुन्छ, ठिक छ। त्यस्तै यहाँ एडिसनल मोडुलो 5 + 4 गरिसकेपछि यहाँ पनि थप्नु पर्यो, थपेँ। यो र यो त कट भयो, ब्यालेन्स भयो। यो र यो जोड्दाखेरि 5 आएको हो, तर 5 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 0। यो 3 र 4 जोड्यो भने 7 हुन्छ। 7 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 2 बाँकी। अब हामीले यो यक्सको अगाडिको 2 लाई 1 बनाउनु पर्नेछ। यसको लागि 5 ले डिभाइड गर्दा रिमाइन्डर 1 आउने बनाउनु पर्छ। त्यसको लागि अब यहाँ जुन सङ्ख्याले मल्टिप्लाई गर्दा रिमाइन्डर 1 आउँछ त्यही गर्ने। मैले अहिले यहाँ 3 ले मल्टिप्लाई गरेँ। 3 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने छैन, अरू सङ्ख्याले पनि मल्टिप्लाई गर्न सकिन्छ। यता र यता ब्यालेन्स भयो, किनकि दुईतर्फै 3 ले मल्टिप्लाई गरिरहेको छु। अब 3 × 2 भनेको त 6 हो। 6 लाई 5 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आयो। त्यस्तै 3 × 2 भनेको 6 हो। यो 6 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 1 आयो। यसको ठाउँमा x मात्र लेख्न सकिन्छ, x = 1 भयो।